don't find opportunities, you create them. Meanwhile, happiness can be found, created, and sometimes offered. Ladies and gentlemen, welcome to Chia Golf. Today we have with us somebody who has found the opportunities to offer happiness. Featured in the National Geographic document, Own the Room, also the winner of Global Student Entrepreneur Award, and a lot more. We have a very special guest with us who is very young, passionate, energetic, and everything the future of the country looks like. Welcome to Chia Golf. We will be back shortly with a cup of tea. Ladies and gentlemen, welcome back to Chia Golf. Today we have the one and only Santosh Pandey with us. Welcome to the show. Thank you so much. Thank you for inviting. How do you feel? Aajkal kema byasta hununcha? Aajkal chai offering happiness. Song songai we've recently started cake factory. So celebration ko arko euta part. Right. So cake banaune, cake bechne kismai. Obviously. I think cake bechne banaune pani is offering happiness in some ways, because true. Who doesn't get happy with a के होइन? हजुर हजुर. सो यहाँले चाहिँ अब अफरिङ फ्याक्ट अफरिङ ह्याप्पिनेसबाट चाहिँ अब ह्याप्पिनेस सेयर गर्ने, इट्स मोर अबाउट ह्याप्पिनेस देन मनी भनेर भन्नुहुन्छ होइन. विल बी डिस्कसिङ दिस थिङ्स, तर लेट मी आस्क यु द मोस्ट इम्पोर्टेन्ट क्वेस्चन फर्स्ट, होइन? डु यु लाइक टी? एकदमै धेरै, एकदमै धेरै. सो लेट्स स्टार्ट विथ द कप अफ टी, होइन? सो तपाईँ चाहिँ कस्तो खालको चिया खानुहुन्छ? बिहान बिहान फर्स्ट कप चाहिँ आई थिङ्क जेनरली ब्ल्याक टी नै खाइरहेको हुन्छु. देन दिउँसोतिर गएर चाहिँ मिल्क टी पनि एकदमै पारकी हो म मिल्क टीको चाहिँ. मिल्क टी हुन त हो, हामी सबैको ब्लड भेसल्समा हेऱ्यो भने केही अमाउन्टमा त चिया पनि भेटिन्छ होला, बिकज वी नेपाली पिपल लभ टी, होइन? सो यहाँकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब लेट्स स्टार्ट द चिया गफ, होइन? सो यहाँकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब अफरिङ ह्याप्पिनेस को फाउन्डर डिरेक्टर हुनुहुन्छ यहाँ, होइन? सो हाउ डु यु यु नो ब्यालेन्स द अफरिङ ह्याप्पिनेस पार्ट, बिकज ह्याप्पिनेस भनेको त इट्स अब यहाँ त अन्टरप्रेनर भनेर रेकग्नाइज हुनुहुन्छ. ह्याप्पिनेसलाई चाहिँ कसरी मेजर गरेर चाहिँ सेल गर्नुहुन्छ भन्ने पनि कुरा हुन्छ नि त. सो हाउ डु यु अफर ह्याप्पिनेस इन टर्म्स अफ सेलिङ इट? सो यस्तो हामीले चाहिँ वेन वी स्टार्टेड वी डिन्ट नो द्याट, भनौँ न हामीलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ वेन वी स्टार्टेड त्यति बेला चाहिँ खुसी बनाउने मान्छेहरूलाई, होइन? एन्ड द्याट्स वाइ वी चोज द्याट नेम अफरिङ ह्याप्पिनेस भन्ने नाम पनि. अनि एक्ज्याक्टली यो गरेर भन्ने थिएन. सो फर्स्टमा चाहिँ लेट्स मेक सानो सानो गिफ्ट्सहरू, अनि मान्छेहरूले अनएक्सपेक्टेड तरिकाबाट डेलिभरी गरिदिउँ, सरप्राइज डेलिभरी गरिदिउँ. द्याट्स हाउ वी इन्भिजन्ड डे वानमा, होइन? सुरुवात गर्नुभन्दा 2016 एन्डमेन्टतिर क्लास कलेज मेट्सहरू डिस्कस गर्दाखेरि चाहिँ द्याट्स हाउ वी स्टार्टेड. अनि त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो ह्याप्पिनेस हर्मोन्सहरू हुन्छ नि, लाइक त्यो अनएक्सपेक्टेड डेलिभरीबाट चाहिँ ट्रिगर हुँदो रहेछ, होइन? सो मान्छेहरूले चाहिँ जति बेला एक्सपेक्टै गरेको छैन गिफ्ट, अनि त्यस पछाडि त्यो हुन्छ नि लास्ट मिनट गिफ्ट, अर समवान जसकोबाट एक्सपेक्टेसनै छैन कि मलाई गिफ्ट पठाउँछ होला उसले भनेर, जेनरली नेपालीहरू जो विदेश बसिरहेछन् होइन, उनीहरूलाई बढी सर्भिस दिने भन्न सुरुवात गरेको थियो हामीले. अनि द्याट्स आई थिङ्क त्यति बेला चाहिँ त्यो ट्रिगर गर्ने, अनि त्यस पछाडि त्यो एक हिसाबबाट छुट्टै त्यो सरप्राइजवाला फिलिङ आउने, द्याट्स हाउ हाम्रो ह्याप्पिनेस स्टार्टेड. तर पछि गएर चाहिँ नोस्टाल्जिक फिलिङ पनि ल्याउन सकिँदो रहेछ, बच्चा बेलाको साथीहरूको गेट टुगेदर गराइदिने. सो नयाँ नयाँ कन्सेप्टहरू चाहिँ वी स्टार्टेड कमिङ अप विथ. अनि कतिचोटि चाहिँ इट वाज लाइक क्रेजी आइडियाज, लाइक हुन्छ नि बाटोमै म्युजिसियन आएर बाटोमै गीत गाएर सरप्राइज दिने होला, अर गाडीको डिक्कीमा ट्रङ्क सरप्राइज भनेर वी लन्च डेट, होइन? सो नयाँ नयाँ कुराहरू आइडियाजहरू हामी लिएर आयौँ. सो इट वाज रादर हाम्रो लागि चाहिँ इट वाज अ प्यासन पहिला, वेन वी स्टार्टेड बिजनेस भन्दा पनि, अनि स्लोली त्यसलाई बिजनेसमा कसरी लग्ने चाहिँ जर्नीले सिकाउँदै गयो, राइट? सो offering happiness it's one of its kind in Nepal, it's the first of its kind in Nepal, you know, of a surprise company or whatever, however you put it, right? So offering happiness say aba you know maile feri pani bhandai chu, like how do you measure happiness in terms of offering it? And you know maile chai yo chai yahalai sodhnu hola ki how do you measure it and how do you put a value to it, because offering happiness bhanera aba yahalai surprise dinu huncha, you make people happy, you know, that's very amazing. Tara बिजनेस साइडबाट हेर्दाखेरि चाहिँ यति ह्याप्पिनेसको चाहिँ यति पैसा
यति कस्ट भनेर चाहिँ कसरी डिसाइड गर्नुहुन्छ त? सो आई थिङ्क पैसाले चाहिँ ह्याप्पिनेस त्यो किन्दैन होइन, डेफिनेटली हाम्रो बिजनेस नै ह्याप्पिनेस रिलेटेड भएको कारणले गर्दाखेरि त्यो मिनिङ लाग्ला, तर 150 को गिफ्टले पनि उत्तिकै लेभलको ह्याप्पिनेस ल्याउन सक्छ र लाखौँको भनौँ न एभ्रिथिङ अरेन्जमेन्ट गरेर गर्नेले पनि उति नै ल्याउन सक्छ. इट्स आई थिङ्क त्यो लिटल थिङ्स द्याट इज इन द मोमेन्ट के कुरालाई चाहिँ मैले फर इक्जाम्पल 150 चक्लेटको ऱ्यापरमा मैले एकदम ब्युटिफुल मेसेज लेखेर कसैलाई दिएँ भने आई थिङ्क द्याट्स गोइङ टु ट्रिगर उति नै ह्याप्पिनेस एभरेस्टमा गएर बर्थडे सेलिब्रेट गर्नुमा होइन. मेबी त्यो मलाई चाहिँ त्यो ह्याप्पिनेसको मेजरमेन्ट चाहिँ इट्स आई थिङ्क त्यो कति त्यो गर्दाखेरि प्लानिङ गर्दाखेरि कतिको एफोर्ट लगाएको छ, कतिको लिटल थिङ्सलाई क्यारी गरिरहेको छ, द्याट म्याटर्स जस्तो लाग्छ रादर देन पैसा. राइट, एक्ज्याक्टली, त्यो त हो नै, इट्स द थट द्याट म्याटर्स होइन. सो अब अफरिङ ह्याप्पिनेस केही, अब यो तपाईँको त धेरै लामो जर्नी भइसक्यो, अलमोस्ट 5 इयर्स हुन आँटिसक्यो होइन. सो यसमा चाहिँ यहाँलाई आफ्नो पर्सनल फेभरेट यो मोमेन्टमा चाहिँ मैले एकदमै खुसी दिन सफल भएको थिएँ, दिस इज वाट अफरिङ ह्याप्पिनेस इज फर भन्ने खालको त्यस्तो कुनै मोमेन्ट छ रिमार्केबल, अब प्लान होस्, प्लान गर्दाखेरि होस् या अथवा सरप्राइज गर्दाखेरि होस्, त्यस्तो केही रिमार्केबल इन्सिडेन्ट मोमेन्ट छ जुन चाहिँ यहाँले सम्झिँदा चाहिँ यस दिस इज वाइ आई वान्टेड टु डु इट भन्ने भएको? आई थिङ्क द्याट्स मेरो फर्स्ट त्यो हजुरले जुन फिलिङ भनिदिनु भयो कि दिस इज आई थिङ्क हुन्छ नि त सेटिस्फ्याक्सन कि मैले यत्रो बेर गरेको थिएँ अनि दिस इज आई थिङ्क यो यही कारणले गर्दा चाहिँ आम ह्याप्पी भन्ने पार्ट फिल गरेको, फर्स्ट टाइम फिल गरेको, आई थिङ्क त्यो फिलिङ नै मेरो लागि अहिलेसम्म पनि सुपेरियरमै छ जस्तो लाग्छ होइन. द्याट वाज मदर्स डेको बेला 2018 गरेको थियो हामीले होइन, आफ्टर एक वर्ष भइसकेको थियो कम्पनी, अनि त्यस पछाडि आफै डेलिभरीमा हिँड्थ्यौँ, आफै फोन उठाउँथ्यौँ, द्याट्स हाउ वी टु डु इट, आफै बलुन फुलाएर डेकोरेट गर्थ्यौँ, द्याट्स एभ्रिथिङ वी टु डु बाई आवर सेल्फ हामी फाउन्डर्सहरूले नै. अनि डेलिभरी गर्न गएको थियौँ हामी अनि इट वाज लाइक म्युजिकल सरप्राइज मदर्स डेको दिन होइन. जेनरली उसले चाहिँ कहिले पनि म ममलाई अप्रिसिएट नगर्ने अरू त्यो रिलेसन त्यति हेल्दी थिएन भन्ने थियो उसको चाहिँ. अनि त्यस पछाडि लेट्स डु समथिङ युनिक भन्यौँ अनि उसलाई मनमा लागेको कुराहरू सबै लेख भन्यौँ अनि हि रोट अ लङ मेसेज अनि उहाँलाई फोन गरेर सबै कुरा भन्न थाल्यो कि. अनि म वाज लाइक किन यो भनिरहेको छस् तैँले मलाई भन्ने तरिकाको सर उताबाट रियाक्सन आइरहेको थियो, तर उसले चाहिँ भनिरहेको थियो. अनि त्यस पछाडि एकचोटि घरको बाहिर गेटबाट बाहिर निस्किनुहुन्छ हजुर भनेर भन्यो होइन, आई कान्ट डु धेरै एफोर्ट त गर्न सक्दिनँ तर आई हेभ डन समथिङ फर यु, यत्रो मेरो लागि गर्नुभएको छ, बाहिर आइदिनुहुन्छ भन्नुभयो. अनि त्यति बेला चाहिँ म चाहिँ भिडियो खिच्ने भएको थिएँ कि होइन, त्यो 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 मोमेन्टलाई क्याप्चर गर्नेमा थिएँ, लुकेर भिडियो खिचिरहेको थिएँ. अनि आई स सी त्यो ढोका खुल्यो अनि ढोका खुलिसके पछाडि सी हेड टियर्स अलरेडी आइजमा बिकज त्यो त्यो सबै त्यो उसको फोनमा भएको कन्भर्सेसनले. अनि त्यो मोमेन्ट जुन बेला दुईजनाको आमा र छोराको त्यो हुन्छ नि रिलेसनसिपको पार्टको त्यो ब्युटिफुल एउटा कन्भर्सेसन अनि त्यो एउटा छुट्टै मोमेन्ट थियो जुनमा चाहिँ आई थिङ्क म आफैलाई हाम्रो टिम मेम्बर त रोइ नै रहेको थिएँ, म आफै त्यो यस्तो त्यो हुन्छ नि इमोसनल सिचुएसनमा पुगेँ कि होल डे हामी भिडियो खिचेर जेनरली राम्रो भिडियो खिचेको दिन डिस्कस हुन्छ आज यस्तो राम्रो डिस्कसन भयो राम्रो क्याप्चर आयो भनेर भनौँ न त्यो भिडियो आयो भनेर, तर त्यो दिन चाहिँ सबैजना साइलेन्ट थियो कि, नो वन स्पिकिङ, अनि सबैको दिमागमा के चल्लाएर जाने साँच्चै कि यो गरेको एक वर्षदेखिको गरेको जर्नी चाहिँ मिनिङफुल रहेछ भन्ने. आई थिङ्क द्याट वाज मेरो लाइक अहिले पनि एकदम स्पेसल या. So yes, we are in conversation with Santosh Pandey today. Ra aba chai hami euta choto clip herera feri pani aune ne chau, don't go anywhere. My name is Santosh Pandey and I'm a co-founder of Offering Happiness, Nepal's first ever enterprise planning company and happiness distributor. Offering Happiness delivers personalized gifts and creates experiences for people in different occasions or just to make people happy. There are more than 5 million Nepalis who are living abroad, far from their home and families. And so a lot of people want to send gifts, experiences to people back home. Many people are going to tell that there's so many problems in Nepal and many people are going to tell that they're depressed about so many things that's happening. The couple of seconds reaction that you got when you see that first time surprise, that's very precious. Well, your video is here, and I got to tell you about it. I think more than 100 times. Obviously, na. So you see, I'm the National Geographic ko on the room bani documentary pata derived kore ko clip ho na. So your video kis da kheli, or thava National Geographic
ले चाहिँ जब यहाँलाई अप्रोच गरे हामी चाहिँ यहाँलाई आफ्नो डकुमेन्ट्रीमा राख्न चाहन्छौँ, यहाँको स्टोरी एकदम एक्स्ट्राअर्डिनरी छ, हामी पनि फिचर गर्छौँ भन्दाखेरि चाहिँ कस्तो रेस्पोन्स थियो र आउट अफ सो मेनी को फाउन्डर्स, अब सो मेनी भन्दा पनि यहाँको को फाउन्डर्स मध्ये चाहिँ यहाँलाई चाहिँ किन चुज गरियो अथवा के थियो यसको बिहाइन्डको त्यो होल स्टोरी चाहिँ? सो मैले 2017 हामीले यो बिजनेस स्टार्ट गऱ्यौँ अनि एक वर्ष लाइक मैले अघि भनेको छु इट वाज प्यासन, त्यसै फलो गरिरहेको थियौँ बिजनेस भन्दा पनि बढी. अनि 2018 अलमोस्ट एन्डतिर चाहिँ दे वाज अ कम्पिटिसन, म ग्लोबल स्टुडेन्ट अन्टरप्रिनियर्स अवार्ड भनेर स्टुडेन्ट हुँदाखेरि सुरु गरेको बिजनेस ओनर्सहरूले चाहिँ पार्टिसिपेट गर्ने खाले कम्पिटिसन. अनि आई टुक पार्ट, मलाई थाहा थिएन त्यति बेलासम्म अगाडि चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर. मेरो लागि फर्स्ट बिजनेस पिचिङ थियो त्यो, अनि गएँ एकदम धेरै रिसर्च गरेँ कसरी गर्ने रहेछ बिजनेस पिच एन्ड एभ्रिथिङ. अनि मेरो लागि फर्स्ट टाइम, तर फर्स्ट टाइम नेपालबाट मैले जितेँ एक्चुली. अनि नेपाललाई रिप्रेजेन्ट गरेर वर्ल्ड कप भनौँ, स्टुडेन्ट अन्टरप्रिनियर्सहरूको वर्ल्ड कप हुन्छ, सो मकाउमा भइरहेको थियो त्यो वर्ष चाहिँ. अनि मकाउ जाने अपर्च्युनिटी पाएको थिएँ अनि 53 कन्ट्रिजबाट आइरहेको थिएँ. अनि त्यो बिचको ड्युरेसनमा चाहिँ त्यो भनौँ न नेपाललाई जितेर अब बाहिर जाने फाइनल्स, ग्लोबल फाइनल्समा जानुभन्दा अगाडिको बिचको टाइममा चाहिँ गट एन इमेल त्यत्तिकै होइन. अनि त्यहाँ चाहिँ लेखिएको थियो कि वी वन्ट टु फिचर यु इन आवर मुभी होइन, हामी चाहिँ भनौँ न एमी अवार्ड जितिसकेको यस्तो यस्तो डिरेक्टर्सहरू हौँ अनि वी मेक मुभिज फर नेसनल जियोग्राफी, सो वी वन्ट टु फिचर यु भन्नुभयो. अनि द्याट वाज द मोमेन्ट मलाई त हुन्छ नि कुनै फेक इमेल आयो जस्तो फिल भयो क्या. फर्स्टमा स्क्यान हुन्छ नि पढेँ अनि के भयो अनि, तर लिङ्क्सहरू पनि थियो तल, अनि गएर चेक गरेँ लिङ्क्सहरू चाहिँ युट्युबकै लिङ्क थियो, सो गरेँ हेरेँ अनि ट्रेलर्सहरू त्यस्तै खाले मुभिजहरू अरू उहाँहरूले बनाउनु भएको देखेँ. अनि आई मलाई लाग्यो कि यो साँच्चीकै हो जस्तो लाग्यो. अनि मैले अरू टिम मेम्बर्सलाई भनौँ न त्यो आउट अफ एक्साइटमेन्ट दिउँसो आएँ, बिहान आएको थियो मलाई इमेल, बे दिउँसो आएँ सबैलाई देखाएँ टिम मेम्बर्सहरूलाई, मलाई यस्तो इमेल आयो यार भनेर. अनि त्यसरी त्यति बेलासँग पनि मलाई त्यो मुभी खतरा बन्नेवाला छ अरू केही हो जस्तो लागेको थिएन, इट वाज अ नर्मल थिङ. तर कसैले रिच आउट गर्यो मलाई भन्ने थियो, मैले रिप्लाई ब्याक गरेँ अनि देन दे सेड एक्चुली गफ गरौँ भनेर गफ गऱ्यौँ. अनि त्यस पछाडि 81 ठुलो टिम एलएबाट फिचर गर्नको लागि मेरो तपाईँको जर्नी फलो गर्छु भनेर नेपाल आउनुभयो. अनि द्याट वाज द मोमेन्ट आई थिङ्क मेरो लागि, मैले त्यत्रो ठुलो हुन्छ भन्ने सोचेको थिइनँ. मेरो लागि 5-6 दिन जस्तो भन्दा अलमोस्ट अ विक नेपालमा मात्र उहाँहरूले फुल बिहानदेखि हुन्छ नि बिहान 5 बजी म उठ्नुभन्दा अगाडि मेरो घरमा अलरेडी क्यामेरा सेट भइसकेको हुन्थ्यो. बिहानदेखि बेलुकासम्म मैले के गर्छु एभ्रिथिङ वाज डकुमेन्टेड अनि यति धेरै पावरफुल क्वेसन्सहरू सोधिराख्नु भएको थियो. I think that's how I got featured. So you matlab yo video ko journey ma chai aba jasari yaha lai yaha ko activities harla chai wale closely herera document gardai hunuhuncha teti bela chai yaha le aba ekdam powerful questions sodnu bhayo bhanu bhane. So can you give us one of the examples, like what is powerful questions, matlab ke chai sodnu bhayeko chha jun chai tapai lai ekdam powerful lagyo athawa ekdamai reflect garnu bhayo heavily athawa ke thiyo tasto? Few questions were maybe related to why did you start this business bhanne khale haina real ma malai afela pani kachuri birsa sakinchha ki to day 1 kina intrigue bhayera maile shuruaat gare yo journey bhanna. I think that was ekdam powerful for me because malai sochnai parne thiyo, maile answer di rakhnu parne ani time and again questions sodinthe ke to 7 din ko diwasama ma hinida bato ma hindancha scooter chalaira chu why did you start this business bhanne thaka question aunthyo aba random dimag ma ke airake chaina ani testo ho bela bela ma they used to ask me kunai afele gareko surprises haru esto khale garira chu tara do you really think this will make people happy bhanna sodinu hunthyo mero like arko question aunthyo ki sachi ke yesle khushi banaucha ta manche lai bhanera haina. So testo testo different questions ani malai afelai chai huncha ni लाइक 10 वर्ष पछाडि पनि यही गरेर हुन्छ कि केही अर्कै आफैले अर्कै तरिकाले सोध्छौ भन्ने तरिकाको त्यस्तो त्यस्तो क्वेसन्सहरूले चाहिँ मलाई आई थिङ्क बिजनेसलाई नै कतिचोट चेन्ज गर्न नि हेल्प गर्यो. हामीले आई थिङ्क त्यस पछाडि डिफ्रेन्ट बिजनेसको इन्ट्रिगल पार्ट नै चेन्ज गऱ्यौँ अनि उनीहरूले मलाई रियलाइज गराइदिए कि साँच्चीको ह्याप्पिनेस चाहिँ वर्ल्डमै चाहिएको चिज रहेछ भन्दा क्या. बिकज हामीलाई चाहिँ त्यति बेलासँग सानो आफूलाई मन परेको बिजनेस गरिरहेछौँ, रमाइलो गरिरहेछौँ, प्यासनेट बिजनेस गरिरहेछौँ मात्र भएको थियो, तर उनीहरूले यस्तो प्रोस्पेक्ट देखाइदिए कि दिस क्यान गो ग्लोबल भनेर पनि. अनि आई थिङ्क द्याट वाज द पोइन्ट मलाई आफैलाई चाहिँ एकदम पावरफुल क्वेसन्सहरू सोध्नु भयो उहाँहरूले जस्तो लाग्छ. Exactly, happiness is much needed in this world and everybody wants to be happy and what you're doing is really extraordinary, you know. So eti bela chai hami break tarfa lagchau, we will be right back in conversation with Santosh Pandey. फेरि पनि स्वागत छ यहाँलाई, हेर्दै हुनुहुन्छ चिया गफ ओन्ली अन प्राइम टाइम्स एचटी एन्ड वी आर इन कन्भर्सेसन विथ सन्तोष पाण्डे. र यहाँ चाहिँ यङ अन्टरप्रेनर अब स्टुडेन्ट लाइफमै स्टार्ट गर्नुभएको यहाँले, सो आई वान्ट टु गेट अ लिटल इन्टु द्याट बिकज अब स्टुडेन्ट लाइफ भनेको इट्स अ
life with turmoils and ups and downs, so this is bela pani aba euta entrepreneur hunu bhaneko to added responsibility, added hustle bhayo nta haina. So this lai chai kasari balance garnu bhayo ra balance garda kheri athawa start nai garda kheri pani kasto khalko enabling environment athawa kasto khalko hurdles haru chai thiyo ta yaha ko lagi. Okay, so mere thori background ma jada kheri chai I think I started त्यो भनौँ न नट अन्टरप्रिन्युरल जर्नी तर इनिसिएटिभ्सहरू लिनलाई चाहिँ अलि टु अर्ली जस्तो लाग्छ अनि त्यो पनि नट बिकज आई वान्टेड टु डु भनौँ न यस्तो इनिसिएटिभ लिने लिडरसिप एबिलिटिजहरू त्यो भएर भन्दा पनि इट वाज जस्ट टु ग्रो आफैलाई म एकदम इन्ट्रोभर्ट थिएँ साई थिएँ एक्चुली पहिला अनि त्यस पछाडि स्कुल हुँदाखेरि होस्टल बस्यो फर सो लङ अनि त्यस पछाडि बाहिरको मान्छेहरूसँग इन्टरेक्ट गर्नु अलिक अप्ठ्यारो फिल हुने अनि आई आफैलाई चाहिँ आई सुड ग्रो भन्ने फिल भइसके पछाडि आई स्टार्ट लुकिङ फर प्लेटफर्म्स जहाँ जहाँ इभेन्ट हुन्छ जहाँ जहाँ चाहिँ इभन त्यो क्याम्पेन्सहरू एक्टिभिजम त्यही पुगिरहेको हुन्थे अनि द्याट्स हाउ आई स्टार्टेड गेटिङ हुन्छ नि त्यो कनेक्सन्सहरू अनि प्लस आफूले आफूलाई ग्रो गर्न थालेँ अनि प्लस टूबाटै एक्चुली आई स्टार्टेड वर्किङ नै जस्तो अनि भोलिन्टियरिङ नै काइन्ड अफ थियो तर ब्याचलर्स जोइन गरिसकेपछि काम गरिरहेको थिएँ डिफ्रेन्ट एनजिओजहरूको आइएनजिओजको प्रोजेक्ट्सहरूमा अनि त्यस पछाडि चाहिँ त्यो एउटा ग्रुप बन्न थाल्यो कि एउटा टिम बन्यो अनि द्याट टिम वाज लाइक अब केही गरौँ सधैँ चिया खाँदै गफ हुँदा जस्तै यसरी चिया खाँदा गफ हुँदा आई थिङ्क दिस इनेबल्स अ लट भने जस्तो लाग्छ होइन चियाले त्यो एउटा कन्भर्सेसन स्टार्टर चाहिँ यही थियो हामी चिया खान बस्थ्यौँ अनि साथीभाइहरू सबैजना अनि केही गरौँ यार अब यो टिम एकदम हामी भनौँ न एक दुई वर्ष भइसक्यो वी आर सो क्लोज अहिले आई थिङ्क वी क्यान डु समथिङ टुगेदर भन्ने भयो अनि लेट्स स्टार्ट सर्चिङ फर आइडियाज भन्ने भयो म त्यति बेला ब्याचलरको सेकेन्ड इयर पढिरहेको थिएँ अनि लेट्स डु समथिङ भन्यो अनि गरौँ भनेर डिस्कसन भयो आई थिङ्क पाँच छ महिना कहिले कफी सप खोल्ने कहिले क्याफे खोल्ने कहिले के खोल्ने भनेर डिस्कसन गर्दा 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 चाहिँ वी केम अप विथ द आइडिया द्याट सानसानो गिफ्टहरू बनाएर अघि भने जस्तो अनएक्सपेक्टेड तरिकाले सरप्राइज डेलिभरी गरौँ र कसलाई भन्दाखेरि चाहिँ जो नेपालीहरू विदेश बसिरहेको छन् उसको फ्रेन्ड्स एन्ड फ्यामिलीलाई यहाँ होइन द्याट वाज द कन्सेप्ट डे वानमा अर्को कन्सेप्ट अनि लेट्स स्टार्टेड भन्ने प्लान भयो अनि सुरुवात गर्दाखेरि पनि अब हामीलाई केही पनि थाहा थिएन त्यस्तो इको सिस्टम छ अरू भनौँ न एन्टरप्रिन्युअर्सहरूलाई इनेबल गर्ने ठाउँहरू छ केही पनि थाहा थिएन हामीलाई स्टार्टअप भन्छ कि भन्दैन पनि थाहा थिएन हामीले आफैलाई वी जस्ट वान्टेड टु बिजनेस अनि नयाँ केही आइडियामा सुरुवात गरियो अनि सुरुवात गरिसके पछाडि चाहिँ आई थिङ्क मेरो लागि ब्यालेन्सिङ त्यो हुन्छ नि स्टुडेन्ट लाइफ पर्सनल लाइफ त्यस पछाडि यो बिजनेसको लाइफ सबै ब्यालेन्स गर्न चाहिँ च्यालेन्जिङ चाहिँ थियो तर म पहिल्यैदेखि अलिअलि बानी परिसकेको थिएँ मैले भनौँ न त्यो थियो सो त्यो कारणले गर्दाखेरि त्यति डिफिकल्ट भएन तर इट वाज लाइक सबै चिज पहिला एक हिसाबबाट अचिभ गरिसकेको होइन एक हिसाबबाट भनौँ न एउटा सेक्टरमा आफैलाई राम्रो बनाइसकेको मान्छे फेरि ब्याक टु जिरो गएर आई नो नथिङ अबाउट बिजनेस आई नो नथिङ अबाउट स्टार्टअप यो केही पनि त्यहाँबाट सुरुवात बिजनेसको स्टुडेन्ट पनि होइन ट्रु म बिजनेसको स्टुडेन्ट पनि होइन सो मलाई चाहिँ एउटा कुरा चाहिँ के हिट गर्यो भन्दा भर्खरै बिकज हामी जहिले पनि कुरा गर्दाखेरि अन्टरप्रेनर्सहरू चाहिँ जहाँ धेरै प्रब्लम हुन्छ त्यहाँ थ्राइभ गर्छन् बिकज दे फाइन्ड सल्युसन भनेर भनिन्छन् होइन सो नेपालमा अब माइग्रेसन कस्तो ठुलो कस्तो ऱ्याम्पेन्ट माइग्रेसन छ नि त नेपालमा त अब माइग्रेसन एभ्री अदर हाउस होल्डमा कोही न कोही माइग्रेट हुनुभएको छ र यो कुरा चाहिँ मलाई इन सम लेभल चाहिँ एकदमै कन्सर्निङ पनि लाग्छ क्या बिकज अब अहिले त वी आर हियर हाम्रो क्लोज रिलेटिभ्सहरू हुनुहुन्छ एभ्रीबडी वान्ट्स टु गो अब्रड र प्लसमा जुन जुन गाउँहरू गएँ त्यहाँ चाहिँ युथ नै हुनुहुन्न के सो 50 इयर्स डाउन द लाइन त भिलेजहरू त एम्प्टी हुन्छन् होइन सो यो कुरा चाहिँ कतिको सोच्नुहुन्छ यस्तो कुराहरू चाहिँ कतिको सोच्नुहुन्छ बिकज अब यहाँ अन्टरप्रेनर भएपछि त इट्स अल्सो अबाउट प्रब्लम सल्भिङ नि त जस्तो सोसियल इस्युजहरू अथवा माइग्रेसनको कुरा मैले जोडेको मात्रै होइन अब हजुरले पनि माइग्रेसनको कुरा गर्नुभएको थियो माइग्रेसनकै इस्यु सल्भ गरिरहेको थियो त्यही भएको प्रब्लम नै हामी म डेभलपमेन्ट स्टडिजको स्टुडेन्ट होइन अनि म पनि गाउँ गाउँ घुम्न जानुपर्ने रिसर्चेसहरू गर्नलाई सर्भेहरू लिनलाई अनि द्याट्स हाउ वी न्यू कि हुन्छ नि झन्झन नै हरेक घरमा एकजना कि त मल्टिपल मेम्बर्सहरू चाहिँ विदेशमा छन् होइन जब्सको लागि बिकज यहाँ अपर्च्युनिटिज नभेटेर गइरहेको छन् अनि त्यो टाइममा चाहिँ त्यो एउटा हामीलाई चाहिँ छुट्टै एस्पेक्ट देखियो त्यहाँनिर द्याट वाज फ्यामिली डिसलोकेसन भइरहेछ होइन एउटा इमोसनल ग्याप छ त्यहाँनिर बिकज फ्यामिलीको जुन 40 कटेसी रमाउला भन्ने एउटा गीत छ नि होइन त्यो हुन्छ नि त्यस्तै फ्यामिलीको लागि गएको हो तर त्यो पैसा कमाइसक्यो तर यहाँ खुसी बनाउन सकिरहेको छैन दे आर नट टुगेदर बिग डेजहरूमा स्पेसल डेजहरूमा अनि आई थिङ्क वी क्यान मेक देम टुगेदर कुनै न कुनै तरिकाबाट गिफ्ट दिएर होला सरप्राइज प्लान गरेर होला अनि द्याट्स हाउ वी केम अप विथ दिस आइडिया सो त्यो
माइग्रेसन इस्युज अर नन नेपालीहरू अलमोस्ट आई थिङ्क झन् झन् 5 मिलियन नेपालीज झन् झन् 50 लाख भनौँ न त्यो 15 to 20% अफ टोटल पपुलेसन नै विदेशमा छन् एट अ गिभन टाइम होइन एउटा टाइममा सो एकदमै ठुलो इस्यु हो र यो बढ्दै जानु हुँदैन र नेपालमै केही गर्न सकिन्छ भनेर पनि वी स्टार्ट एट आई थिङ्क र अब अन्टरप्रेनरसिपकै कुरा आउँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति मतलब यो अन्टरप्रेनर कम्युनिटी अथवा जो चाहिँ थ्राइभिङ हुनुहुन्छ उहाँहरूसँग चाहिँ सानो गुनासो चाहिँ के लाग्छ भन्दा अब जस्तै अब मैले पर्सनली भन्न चाहेन तर मलाई चाहिँ के लाग्छ भन्दा अब जसरी अन्टरप्रेनरसिप भनेपछि इट अलवेज हेज टु बी समथिङ ग्रान्ड समथिङ इनोभेटिभ प्रब्लम सल्भिङ यताउति भन्नुहुन्छ तर गाउँमै पनि इफ कसैले सुँगुर पालन गरेर ठाउँमा बाख्रा पालन गर्नुभयो भने त्यो पनि त इनोभेटिभ आइडिया हो त्यो पनि त अन्टरप्रेनरसिप हो नि होइन उद्यमशीलता त हो नि होइन र हरेक अब काठमाडौँको होस् या अन्त पनि गल्ली गल्लीमा इफ वुमेन्सहरूले टेलर खोलेर बसिरहनु भएको छ उहाँहरू पनि त अन्टरप्रेनर नै हो नि होइन अब त चटपटे बेच्नेदेखि लिएर सबै जुन हिसाबले एउटा सानो बिजनेस अथवा उद्यमशीलता गरेर आफ्नो जीविका निर्वाह गर्नुहुन्छ भने उहाँहरूलाई अन्टरप्रेनर भन्नु पऱ्यो नि त होइन तर त्यो अन्टरप्रेनर्सहरूको जुन साइकल जुन रिचवाला अन्टरप्रेनर्सहरू हुनुहुन्छ आई थिङ्क उहाँहरूले चाहिँ उहाँहरूले लिभ आउट गर्नुहुन्छ जस्तो लाग्छ कि तपाईँलाई चाहिँ के लाग्छ यो बारेमा आई थिङ्क यसमा मिडियाको ठुलो रोल डेफिनेटली छ होइन मिडियाको रोल डेफिनेटली ठुलो छ एसएमइजहरू हजुरले भन्नुभएको इक्जाम्पल दिनुभएको एउटा गाउँमै कृषिमा लागेको होला अर स्ट्रिट भेन्डर्सहरू होला जसले अलिकति फरक तरिकाले केही नयाँ अफरिङ त मार्केटमा लिएर आएकै छ डेफिनेटली होइन त्यही भएर पनि चलिरहेछन् उनीहरूलाई फिचर नगरिदिने अरू उनीहरूको स्टोरी बाहिर नआउने कारण चाहिँ एउटा त उद्यमशीलता चाहिँ हो त्यो तर स्टार्टअप होइन फेरि अब त्यो देयर इज अ डिफरेन्स भनौँ होइन अनि यहाँनिर चाहिँ धेरै जस्तो स्टार्टअप अन्टरप्रिनेर्सहरूलाई अर अर्बन सेन्ट्रिक नै छ अझै काठमाडौँ सेन्ट्रिक होइन इभन अर्बन सिटिजहरू आउटसाइड काठमाडौँले पनि त्यो कम्प्लेन आउँछ धेरैचोटि हाल्नु भनौँ न कि बाहिर काठमाडौँ बाहिर चाहिँ अन्टरप्रेनर छैन जस्तो सधैँ यहीँभित्रको लागि मात्र फिचर गरेर हुन्छ यताकै लागि मात्र एउटा इकोसिस्टम बनाएको हुन्छ भन्ने कुरा आइरह हुन्छ सो आई थिङ्क हामीले चाहिँ त्यो पार्टमा चाहिँ मिस आउटै गरिरहेछौँ बिकज त्यो यस्तो यस्तो खतरा भनौँ न डुवर्सहरू छन् डुवर्सहरू हुनुहुन्छ प्लस अब हामी यति धेरै डाइभर्स ग्रुप अफ पिपल छौँ होइन ट्रेडिसनल एथनिक नलेजहरू पनि कति छ नि त इन्डिजिनियस नलेज पनि छ त्यो पनि हामीले मिस आउट गर्छौँ जस्तो लाग्छ कि अब अर्बन सेन्ट्रिक हुँदाखेरि चाहिँ होइन ट्रु ट्रु एनिवे यस अब फेरि पनि पालो भएको छ अर्को एउटा छोटो क्लिप हेर्ने वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ सन्तोष पाण्डे back yes that was one of the offering happiness ko jun process athawa jun process bhanda pani final outcome bhanu na happiness kasari offer huncha bhanera bhargari tapai le dekhi hannu bhayo so yaha lai cha arko pani aba yaha ko aru ventures ma chai oho cake pani chaina aba yaha le ta cake factory bhanu hudaicha so oho cake by the way is very very amazing delicious and I'm going to try gareko chu so tyo chai kaha bhayo aayo ta aba offering happiness eta chhadai cha oho cake chai kasari start garnu bhayo सो यो चाहिँ पेन्डेमिकले दिएको एउटा भनौँ आउटकम भनौँ अथवा यो बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी पहिला चाहिँ एक्सपिरियन्सियल गिफ्टिङ अहिले भर्खर भिडियो जे देख्नुभयो त्यस्तै खाले गर्थ्यौँ हामी त्यसलाई चाहिँ एक्सपिरियन्सियल गिफ्टिङ भन्छौँ होइन द्याट यु एक्सपिरियन्स मेबी कुनै प्रोडक्ट आएको छैन तर त्यो एक्सपिरियन्स चाहिँ लाइफ टाइम अब सधैँ मेमोरेबल रूपमा बस्नेवाला छ त्यस्तो खाले एक्सपिरियन्सहरू क्रिएट गर्थ्यौँ तर अब पेन्डेमिकले थोरै चेन्ज गरिदियो इन्भाइरोमेन्ट होइन सो यस्तो खाले पोसिबल भएन घर घरमा गएर सरप्राइज दिन मिलेन अर रेस्टुरेन्ट्सहरूमा सेलिब्रेसन्सहरू हुन छोड्यो अनि द्याट वाज द टाइम हामीले नयाँ केही गर्नु पऱ्यो भनेर अनि डे वानबाटै आई थिङ्क अब के गर्ने भनेर सोच आउनु थालिसकेको थियो
अनि थोरै पिभर्ट गरेर आइडिया पिभर्ट गरेर हामी के सोच्यौँ भन्दाखेरि चाहिँ लेट्स डु अब घर घरमै डेकोरेसन्स गर्ने सामान पठाइदिउँ होइन हामी त गर्दैनौँ तर युट्युब भिडियोज पठाउँ आफै गर्नलाई सिकाइदिउँ अनि द्याट्स वाइ वाट वी स्टार्टेड त्यस पछाडि फेभरेट सेलिब्रिटीबाट आफ्नो साथी कसैको फ्यान हो भने उसकोबाट विस ल्याउने खाले त्यस्तो खाले डिजिटल सरप्राइजेसहरू लिएर सुरुवात गऱ्यौँ नेपालको लागि छुट्टै ट्रेन्ड थियो भनौँ होइन अनि त्यस्तो कुराहरू लिएर आयौँ तर बिजनेसको लागि अझै इट वाज डिफिकल्ट फर अस टु सर्भाइभ अनि अर्को चिज चाहिँ केकको बिजनेस इट वाज अलिकति ग्रोइङ होइन सो एकदमै ग्रोइङ एक्चुली अनि त्यसपछि हामी पनि केक बेची नै रहेको थियौँ अनि वी ह्याड फ्यु कम्प्लेन्स अबाउट नेपालको केकको मार्केट इट वाज मेबी एक्सप्रेस डेलिभरी एकै छोटै टाइममा बिकज हामी धेरै जस्तो चाहिँ लास्ट मिनट गिफ्टिङ गर्छौँ कि गिफ्टिङको पाँच वर्षको एक्सपिरियन्सलाई के भन्छ भन्दाखेरि चाहिँ आज मेरो साथीको बर्थडे छ भने म अन्तिम मिनटमा गिफ्ट अर्डर गर्छु केक अर्डर गर्छु होइन म पाँच दिन दस दिन अगाडि अलिकति इन्थुजियास्टिक पिपलहरूले मात्र गर्छन् नभए चाहिँ अन्तिम दिनै हो अन्तिम आवर्स नै हो सो त्यसलाई केटर गर्ने कम्पनी थिएन होइन अनि अर्को चाहिँ क्रिएटिभिटी सधैँ हामीले एउटै खाले केक देखिरहेछौँ सो हामीलाई चाहिँ केकमा पनि डिफ्रेन्ट साइज डिफ्रेन्ट भेराइटिज डिफ्रेन्ट डिजाइन्सहरू होइन विथ किपिङ द्याट क्वालिटी र टेस्टलाई चाहिँ बनाउँ अझ बेटर सो त्यो पार्टमा चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ हामीलाई एउटा नयाँ इन्साइट्स आएको थियो अनि द्याट्स हाउ वी स्टार्टेड ओहो केक सो अहिले चाहिँ ओहो केक चाहिँ इट्स अ टेक्नोलोजी ड्रिभन क्लाउड केक फ्याक्ट्री भन्छौँ भनेको किन क्लाउड भनेर चाहिँ वी डोन्ट ह्याभ एनी आउटलेट्स सो यस्तो ठाउँमा बन्छ कि कहाँ बन्छ पनि थाहा हुँदैन तर वी ह्याभ एभ्रिथिङ मेरिट अनि त्यो चाहिँ नम्बर्समा वी क्यान गो इन हन्ड्रेड्स एन्ड हन्ड्रेड्स होइन सो एकैचोटिमा प्रोडक्सन गर्न सक्छ इट्स अ फ्याक्ट्री इट्स नट अ बेकरी सप अर एनीथिङ बट इट्स अ फ्याक्ट्री राइट केक फ्याक्ट्री साउन्ड्स नै सो नाइस केक फ्याक्ट्री ओ माई गॉड इट वुड बी सो नाइस टु गो टु अ केक फ्याक्ट्री सो एनिवे अब यही अन्टरप्रेनरसिप जर्नीकै कुराकानी गर्दाखेरि चाहिँ आई अल्सो वन्ट टु आस्क यू समथिङ अब यो चाहिँ अब इट्स आउट अफ सर्टन पर्सनल इन्ट्रेस्ट पनि र साथसाथै अब बिकज अब हाफ अफ द पपुलेसन नै वुमेन हुन्छन् होइन सो आई वन्ट टु आस्क यु तपाईँ चाहिँ कस्तो देख्नुहुन्छ मतलब एज अ मेल हाउ डु यु पर्सिभ अब वुमेन अन्टरप्रेनर्स इन नेपाल अथवा उहाँहरूको स्टेटस चाहिँ के छ उहाँहरू चाहिँ कस्तो गरिरहनु भएको छ र मैले धेरैचोटि सुनेको छु कि अन्टरप्रेनर्सहरू चाहिँ खालि पुरुष हुनुभयो महिलाहरू अन्टरप्रेनरसिपमा आउनु नै भएको छैन भन्ने खालको कुराहरू धेरै सुनिन्छ अन्त सो what do you think about this so entrepreneurs ma chai I think agi hajurle bhanu bhayo chai there are entrepreneurs women entrepreneurs haru pani haina tara sayad wahar lai bahira aunu bhayo chaina definitely challenges chha hola challenging chha haina we I've also listened to so many amazing women entrepreneurs haru wahar le gareko struggles haru tespachadi even hamrei colleagues haru pani sangai bhanu yo ecosystem ma sangai garne haru le pani stories haru share garnu huncha haina wahar le face garne bhanu meetings ma jada keri dherai chai let's say priority nadine haina सिरियसली नलिदिने कुराहरूदेखि लिएर अब घरबाट आउने च्यालेन्जेसहरू सो मेनी च्यालेन्जेसहरू मेबी एक्स्ट्रा गर्नुपर्छ होला सो त्यो पार्ट छँदैछ तर देयर आर अन्टरप्रेन्योर्सहरू जस्तो लाग्छ जसलाई चाहिँ वी ह्याभ टु ब्रिङ देम अप माथि होइन अनि अझै इन्सपायर गर्नु बिकज धेरै त इन्सपिरेसन नै होस् लाग्छ होइन यो वर्ल्ड नै अझै अन्टरप्रेन्योरसिप त्यही भएर पनि ट्रेन्डिङ छ अहिले युथहरूलाई बिकज त्यो मिडियाहरूले धेरै फिचर गरिदिएर अरू भनौँ न ओभरअल वर्ल्डमै त्यही चलिरहेको छ ग्ल्यामराइज गरेर यो चिज चाहिँ एकदम ग्ल्यामर छ भन्ने तरिकाको मेबी सोसियल मिडियाले हेल्प गर्यो त्यही त अहिले धेरैजना चाहिँ दे वुड रादर डु देयर ओन बिजनेस एकदम स्मल स्केल बिजनेस गर्नुहुन्छ इन्स्टेड अफ गेटिङ अ जब होइन सो वाट डु यु थिङ्क अब यो प्रो बिजनेस प्रो जब अब यो डिबेट चाहिँ कतिको रेलेभेन्ट छ अथवा अब सबैजना बिजनेसै गर्ने भने त्यही बिजनेस ओनर्सकोमा नि कसले आएर जब गर्छ होइन सो वाट डु यु थिङ्क यो डिबेटको चाहिँ अब कन्क्लुजन अथवा तपाईँको दिमागमा चाहिँ यो डिबेट चाहिँ कसरी चल्छ डेफिनेटली मलाई आफैले चाहिँ म एकदम कम काम गरेको होइन भनेको चाहिँ फर्मल अफिस सेटिङमा गएर 10 to 5 जब नाइन टु फाइभ जबको नगरेको चाहिँ गरेको एक्सपिरियन्स छैन आफै गरे पनि जहाँ पनि गयो भने कतै न कतै भोलन्टियरिङ लिडरसिप पोजिसनमा सिधै गएर नन प्रफिट्सहरू चलाउँदाखेरि एकदम भोलन्टियरली चलाइयो होला होइन त्यसपछि 81 बिजनेसमा आइयो अनि सबै कुरा मिस्टेक गर्दै सिकेँ सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि आई थिङ्क भनौँ सो सबैलाई अन्टरप्रेनियर बन्नुपर्छ सबैलाई फाउन्डर बन्नुपर्छ आफ्नो एन्टरप्राइज बन्नुपर्छ नट नेसेसरी आई थिङ्क इट्स अल्सो नेचर अफ पर्सन मेरो साथीहरू कतिजना हुन्छन् जो 9 to 5 जबमा छन् दे आर सो ह्याप्पी होइन मलाई त अन्टरप्रेनरसिप मन पर्दैन होला यार तिमीलाई तिमीहरूको तनाव होइन इट्स जस्ट त्यो ग्ल्यामर देखिन्छ मात्र त्यसमा पनि यति धेरै तनाव हुन्छ होइन यु हेभ टु टेक केयर अफ एभ्रिथिङ भनौँ ह्युमन रिसोर्सकोदेखि लिएर फाइनेन्सदेखि लिएर अनि मार्केटिङदेखि लिएर कहिले काहीँ प्रडक्ट बिक्री हुँदैन कसरी कम्प्लेन्स आउँछ एन्ड यु हेभ टु गो थ्रु एभ्रिथिङ अनि त्यो चिज चाहिँ सबैले जानुपर्छ नट नेसेसरी आई थिङ्क अनि सो मलाई चाहिँ इट्स योर डिसिजन
तर त्यो डिसिजन चाहिँ इफ यु ह्याभ भनौँ न कसैले एन्टरप्रिनरसिप जान्छु र स्टार्टअप फाउन्ड गर्छु भने चाहिँ लर्निङ धेरै हुन्छ होइन मेबी 9 to 5 जबमा मैले कम रिस्क धेरै हुन्छ लर्निङ धेरै हुन्छ रिवार्ड धेरै हुन्छ एक्ज्याक्टली तर मैले चाहिँ यहाँको बारेमा अब रिसर्च गर्दाखेरि के थाहा भन्दा यु आर नट हेजिस्टेन्ट टु टेक रिस्क भनेर क्या बिकज मैले यहाँले बन्जी जम्प गरेको भिडियो हेरेको थिएँ अनि नोबडी पुस्ड हिम हि जस्ट जम्प्ड क्या आफै त्यो भर्याङबाट खुसी भएर झरेको जसरी हि जम्प्ड फ्रम द क्लिफ होइन सो आई वाज रियली सक्ड देयर चाहिँ एनिवे अहिले चाहिँ हामी अर्को पनि ब्रेकतिर लाग्दैछौँ वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ सन्तोष पाण्डे वेलकम ब्याक टु चिया गफ हामी आज चिया पिउँदै सन्तोष पाण्डेसँग कुराकानी गर्दैछौँ अबाउट अन्टरप्रेनरसिप अबाउट युथफुल जर्नीज होइन सो यहाँ चाहिँ अब एकदमै यङ हुनुहुन्छ एकदम प्यासनेट हुनुहुन्छ एकदम एनर्जी ड्रिभन हुनुहुन्छ अन्त होइन सो अब आउने फ्युचरमा चाहिँ हामीले यहाँबाट चाहिँ के एक्सपेक्ट गर्न सक्छौँ त सो आई थिङ्क मेरो लागि चाहिँ मलाई अहिले पनि जुन दुईवटा भेन्चर अहिलेसम्म स्टार्ट गरेँ आफ्नै कम्पनीज भनौँ होइन त्यो दुइटा कम्पनीजलाई एउटा बेटर ठाउँमा लगेर त्यो लगि नै हालिन्छ त्यो ग्रोथतिर गइ नै रहेछ अहिले पनि सो त्यो बाहेक पनि बियोन्ड द्याट पनि आई थिङ्क जुन लर्निङहरू भइरहेछ यो दौरानमा अनि त्यस्तो इन्ट्रेस्टहरू साथीहरू जुन भेटिरहेको हुन्छ डाइभर्स माइन्ड्सहरू होइन सो त्यहाँबाट चाहिँ डेफिनेटली अझै बढी गेम चेन्जिङ आइडियाजहरू अझै एक्जिक्युट गर्न बाँकी छ नेपालमा जस्तो लाग्छ सो अनि इभन त्यो डकुमेन्ट्रीले पनि एउटा जोस दिएको छ कि नेपालको स्टार्टअपलाई ग्लोबल स्टेजमा लग्न सकिन्छ अनि दिस इज हाउ यु टेक इट भन्ने पार्टमा चाहिँ एउटा केही न केही लर्निङ छ सो आई थिङ्क मेरो डिरेक्सन चाहिँ त्यतातिर अगाडि बढ्छ अन्टरप्रिनरसिपको अराउन्डै हुन्छु डेफिनेटली त्यसको अगाडि वरिपरि रिभल्भ गरेरै केही न केही नयाँ कुराहरू गरेर आउँछ होला सो द थिङ अबाउट अन्टरप्रिनर्स इज मैले नोटिस गरेको चाहिँ उहाँहरू चाहिँ एउटा कुरा अलिकति सक्सेसफुल भएपछि दे भेन्चर आउट दे डु डिफरेन्ट थिङ्स एट वान्स होइन सो यो चाहिँ आउट अफ अब यहाँको लागि चाहिँ इज दिस आउट अफ द निड टु बी बिजी अल द टाइम हो कि इज दिस आउट अफ द निड फर टु अर्न मोर मनी अथवा आफ्नो क्यापिटल ग्रो गर्ने आफ्नो रिच ग्रो गर्ने वाट इज दिस यो एकदमै रेस्टलेस टाइपको त्यो बिजनेस डेभलपमेन्ट चाहिँ के कसरी आउँछ कि यहाँसँग चाहिँ सो आई थिङ्क त्यो एउटा गर्दा गर्दै त्यो अर्को ठाउँको ग्याप देखिरहेको हुन्छ क्या होइन द्याट्स लाइक त्यो अहिले प्रब्लम सल्भिङ जस्तै वेन युआर डुइङ समथिङ अनि मेबी कचोटि चाहिँ आफ्नै बिजनेसको लागि भनौँ कनेक्टिङ डट्स होला अर कम्प्लिमेन्ट गर्ने बिजनेस सुरु गरिन्छ कति जस्तो चाहिँ डटै कनेक्ट हुँदैन समथिङ बियोन्ड एभ्रिथिङ हुन्छ अराउन्ड त्यो इको सिस्टमबाट टाढाको चिज तर त्यो त्यहाँनिर ग्याप देखिरहेछ कति टाइम भयो कसैले सल्भै गरिरहेको छैन अनि यु फिल लाइक यु क्यान डु बेटर त्यो ठाउँमा गएर सल्भ गर्नलाई अनि द्याट्स हाउ आई थिङ्क सुरुवात हुन्छ अनि त्यो बिचमा मान्छे भेटिन्छ लाइक माइन्डेड पिपल लेट्स डु द्याट सँगै गरियो सकिन्छ भनेर आई थिङ्क द्याट्स द रिजन रादर देन पैसा कमाइन्छ बिकज रिस्क छ डेफिनेटली होइन यु डोन्ट नो सुरुवात गर्दैमा पैसा कमाइन्छ भने छैन त्यो डे वानमा पैसा कमाइँदैन मेबी फर सो लङ यु नट गोइङ टु अर्न सो अन्टरप्रिनरसिप स्टार्टअपमा सो त्यो कारणले गर्दाखेरि चाहिँ पैसाभन्दा पनि र त्यो आफैलाई बिजी राख्ने भन्दा पनि बढी चाहिँ त्यो प्रब्लम सल्भ कसैले गर्न नै रहेछ होइन एन्ड आई वान्ट टु डु द्याट जस्तो लाग्छ राइट एक्ज्याक्ट इट्स द डुअर्स एटिट्युड होइन सो यति बेला चाहिँ वी हेभ अ सरप्राइज फर यु ओके अब तपाईँले जसरी ह्याप्पिनेस अफर गर्नुहुन्छ वी होप द्याट दिस ब्रिङ्स ह्याप्पिनेस टु यु ऑलराइट सो लेट्स रोल इट हाई दर्शन हेलो हाई गुड मर्निङ थ्याङ्क यू फर जोइनिङ विथ अस हाई सन्तोष हाउ डु यु फिल आफ्टर को फाउन्डर सो हामी चाहिँ जेनरली अहिले भेट पनि त्यति भएको छैन बिकज अलि टाढा छ यो आई थिङ्क फ्यु मन्थ्स नै भयो इट्स सो सरप्राइजिङ एक्सपेक्ट गरेको थिइनँ एक्चुली ऊ हुन्छ भनेर एकदम नर्मल सो हुन्छ होला सोचिरहेको थिएँ बिचमा ऊ आइदियो इन्ट्रेस्टिङ सो दर्शन इज अ बडिङ जर्नलिस्ट उहाँ चाहिँ जर्नलिजम पढ्दै हुनुहुन्छ र दर्शनको चाहिँ ब्लग्सहरू पनि छ होइन सो आई वान्ट टु टक टु दर्शन फर अ वाइल सो दर्शन एन्ड यु यहाँ दुवैजनाले अब अफरिङ ह्याप्पिनेस सँगै को फाउन्ड गर्नुभयो सो दर्शनको चाहिँ एक्सपिरियन्स कस्तो थियो वाइल वर्किङ विथ सन्तोष अनि फाउन्डिङ अफरिङ ह्याप्पिनेस मेरो त एकदमै आई थिङ्क लाइक रमाइलो भयो लाइक बिइङ सन्तोष पाण्डे होइन लाइक उसँग काम गर्न पाउँदा जुन हामी त्यो अगाडि सुरुमा हामीले त्यो सुरु गरे गर्दाखेरि अफरिङ ह्याप्पिनेस इट वाज फन इज अ रियली अ फन लभिङ गाई उसँग हुन्छ नि काम गर्दा चाहिँ आई गेट टु लर्न सो मेनी थिङ्स
अनि आई लाइक एकदमै बिजी छ बाइ द वे आई कल्ड हिम हिजो बेलुका पनि बट हि डिडन्ट रिसिभ माई कल एन्ड नाउ लाइक आई एम टकिङ टु हिम सो हि इज अ भेरी नाइस पर्सन आई थिङ्क देयर आर सो मेनी थिङ्स द्याट वी क्यान लर्न फ्रम इच अदर लाइक सबैजनाको आफ आफ्नो विकनेस स्ट्रेन्थहरू हुन्छ नि त राइट सो सो हुन्छ नि लाइक सन्तोष पाण्डेसँग चाहिँ आई ह्याड सो मच फन वर्किङ विथ हिम सो यहाँहरू चाहिँ सँगै कलेज पनि जानुभयो होइन अनि यहाँहरूले सँगै को फाउन्ड गर्नुभयो सो हाउ वाज इट लाइक त्यो बिगिनिङ फेजमा चाहिँ यहाँहरूको डाइनामिक कस्तो थियो हु वाज अ लिडर अथवा दुवैजना लिड गर्नुहुन्थ्यो कि डिस्कसन कसरी हुन्थ्यो अग्रिमेन्ट डिसएग्रिमेन्ट कस्तो खालको थियो तपाईँहरूको डाइनामिक चाहिँ सो दर्शन चाहिँ मेरो सिनियर होइन मभन्दा एउटै कलेज सिनियर अनि अब सिनियर भएको कारणले गर्दाखेरि फ्रम डे वान उनीहरू जेमा इन्भल्भ हुन्थे म त्यसमा सपोर्ट गर्नेतिर हुन्थेँ एज उनीहरूको भनौँ न कुनै इभेन्ट्स गर्दैछन् भने उनीहरूलाई कोर टिम मेम्बरमा चाहिँ आई वाज देयर जसले त्यो एक्जिक्युट गर्थ्यो त्यस्तो खाले थिएँ अनि विथ टाइम आई थिङ्क आई वन द्याट ट्रस्ट त्यो होल टिमको कि हि इज द वान जो टिममा हुनुपर्छ हाम्रो टिममा भन्ने भयो जस्तो लाग्छ मलाई अनि त्यस पछाडि दर्शनको लागि पनि इभन ऊ भनौँ कुनै स्टुडेन्ट सोसाइटीको प्रेसिडेन्ट इलेक्सन लड्दाखेरि पनि आई वाज लाइक ब्याकबोनमा बसेर काम गर्ने मान्छे एन्ड एभ्रिथिङ आई थिङ्क द्याट्स आई वाज त्यो त्यति बेला पनि एक्जिक्युटर त्यो इम्प्लिमेन्टेसन गर्ने मान्छे बढी थियो जस्तो लाग्छ मलाई ब्यादर म त लिडर भन्दा पनि सो वाट यु हेभ टु से अबाउट दिस दर्शन तपाईँ अग्री गर्नुहुन्छ कि अथवा डु यु हेभ एनिथिङ मोर टु एड अनि यस किनकि लाइक आई रिमेम्बर जस्तै पाण्डेले लिएर आयो कि लाइक हामी म चाहिँ त्यो एउटा स्टुडेन्ट काउन्सिलको डेथ सोसाइटी भन्नुमा उठ्दाखेरि हि वाज द गाई टु लुक आफ्टर माई लाइक हुन्छ नि लाइक हि वाज द गो टु पर्सन हुन्छ नि लाइक केही भयो भने ओके पाण्डे लाइक इभन मेरो इलेक्सनको एजेन्डाजहरू पनि लाइक हि वाज द वान टु हुन्छ नि हेल्प मी अलर्ट विथ द्याट सो आई अग्री Thank you so much for joining with us, Darshan. It was so lovely having you. Hopefully, we'll have you someday on this couch as well. So, thank you for joining us. Bye-bye. Thank you, Aisha. Bye-bye. Have a good day, guys. Have a good day. All right. So, kasto lagirachha? I pulled your trick on you. Just lagirachha. Malai ma ekdam proud. So, I think I feel somehow of how you feel. Tapaile kasto feel garnuhuncha bhanera maile pani feel garechu. Oh, true. You, त्यो अनएक्सपेक्टेड आयो भने नि अनएक्सपेक्टेड चिज आयो भने डेफिनेटली त्यसलाई छुट्टै नै एक लेभलको सरप्राइज अथवा खुसी ल्याइ नै हाल्छ सो आई वाज नट एक्सपेक्टिङ दर्शनले आएर यहाँ के सेयर गर्छ भनेर डेफिनेटली त्यसले छुट्टै नै एनर्जी दियो आई थिङ्क सोलाई नै छुट्टै बनाइदियो सो अलराइट अब हामी चाहिँ प्रोग्रामको अन्त्यतिर आइसक्यौँ सो जाँदा जाँदै यहाँको केही मेसेज छ यङ बडिङ अन्टरप्रेनर्सहरूलाई यङ बर्डिङ अन्टरप्रेनर्सलाई आई एम अल्सो अ लर्नर अहिलेसम्म होइन जति पनि गरेँ चार पाँच वर्षमा सिक्दैछु धेरै सिक्न बाँकी छ तर यहाँसम्मको अब्जर्भेसनले आई थिङ्क दुईवटा कुराहरू चाहिन्छ एउटा चाहिँ पेसेन्स एकदम हाई चाहिन्छ होइन म डे वानमै भनौँ न पाँच छ महिनाभित्रमा धनी भइन्छ भन्दा सुरुवात गरेको बिजनेस हो दर्शन हामीसँगै होइन द्याट त्यस्तो हुँदैन रहेछ इट्स गोइङ टु टेक अ लङ टाइम मेबी इयर्स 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 होइन सो त्यो एउटा चिज भयो पेसेन्स पर्सिस्टेन्स चाहिन्छ बिकज धेरैचोटि यस्तो ठाउँमा भनौँ न एउटा बटम रकमै झरिन्छ कि कचोटि आफ्नो मिस्टेकले होला कचोटि गर्दा गर्दा नजानेर होला होइन सो केही न केही तरिकाबाट यु गोइङ टु गेट अनि लट अफ पिपल आर गोइङ टु से द्याट यो चल्दैन होइन वाट युर डुइङ डज नट ह्याभ भ्यालु त्यस्तो खाले टन्नै भन्नुवाला छन् त्यसको बेला चाहिँ त्यो फाइट ब्याक गर्न सक्नुपर्छ जस्तो लाग्छ अनि अर्को चाहिँ हङ्गर टु लर्न त्यो हुन्छ नि सबै कुरा आएर सिकेर अनि सुरुवात गर्छु भनेर नकुर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ स्टार्ट बिकज मलाई त बिजनेसको केही पनि थाहा थिएन आई लर्न्ड एभ्रिथिङ सुरुवात गरेर नै सो त्यो एभ्री मेरो लागि त बेसिक्स 101 सेसन लिँदै गएको जस्तो सिक्दै अगाडि बढाएँ सो त्यो पनि जर्नी चाहिँ इफ यु हेभ एनी आइडिया एक्जिक्युट गर्नतिर सुरुवात गरे हुन्छ भन्छु म चाहिँ राइट यस अन्टरप्रेनरबाट तपाईँले अन्टरप्रेनरसिपको लेसन्सहरू पाइ नै हाल्नुभयो इट वाज लभली ह्याभिङ यु अन द सो सो अहिलेको लागि चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ तर यु किप अन वाचिङ प्राइम टाइम्स एचडी टुमोरो अगेन सेम टाइम सेम प्लेस 8 to 9 AM विल बी ब्याक विथ चिया गफ विथ समवन इन्ट्रेस्टिङ एन्ड समवन इनोभेटिभ टु टक टु अन्टिल वी मिट अगेन बाई हेभ अ लवली टाइम अहेड